हे घर को बुढ़ो लगाई देउ किनारा पानी मीठो अरकई को इनारा मिर मिरे हो ये यसै भन्दै दुनिया कुराउँछ इति पानी कतिलाई पुराउँछ मिर मिरे हो हे नछोड्नु नि म माया गरौँ जेल खाना दिउँला तिमलाई धित मरौँ जेल मिरमिरेको गम हे उसैको हात यहाँसम्म ल्याउनलाई पाकी छैन बुढाकै भ्याउनलाई हे मान्दिनौ त नजिकै बन्दानी बढी खुवाउँछु बुढाको भन्दानी मिरमिरेको गम हे हेर्दा जान भए नि कसिलो छैन होला मूल पानी रसिलो हे बुझन क्या मायाको बेथा पानी पानी भइसक्यो जनेता मिरमिरेको गम हे लाथ्यो मलाई मैले नै रुझाउ भिजिसकेउ हेरेरै मन बुझाउ हे दिनकै भेट्न भन्दिन आउ सानु एक घुड्को चाहिँ पिएर जाऊ सानु मिरमिरेको हे मुटु भित्र भल्कानो भल्केसी थाहा छ मलाई बिग्रिन्छु पल्केसी हे भेटे छुट्न तिमीलाई नै गाह्रो छ कहिले पानी नसुक्ने धारो छ मिरमिरेको हे कति छ बल देख्न पोका पाउँछ स्याङ्जालीको दम कति थाहा पाउँछ नमस्ते उत्कृष्ट लोकधोरी साँझ पाठशालाको प्रस्तुतिमा नदेख्नेलाई देखाउन अनि नसुन्नेलाई सुनाउन लोकधोरी कार्यक्रम जम्का भेटको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता जीवन हतियोडाको स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन दर्शकबिन सदाको बसाई चाहिँ आज पनि हामी यहाँहरूको माझमा विभिन्न लोकधोरी भाकाहरू प्रस्तुत गर्ने क्रममा हाम्रै लेखबेसी भन्ज्याङ चौतारी उकाली ओह्राली अनि डाँडापाखा त्यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घन्किने विभिन्न लोकदोरी भाकाहरूमध्ये एउटा भाका लिएर आएका छौँ यस गीतका सशा सर्जकलाई हार्दिक सम्मान गर्दै अबको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु आजको महिला कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ अत्यन्तै राम्री मान्छे कुशल मोडल अनि कुशल गायिका पवित्र काफले यहाँलाई हार्दिक सम्मान छ अनि स्वागत छ र भाका छोप्दै हुनुहुन्छ लोकप्रिय कलाकार पछिल्लो समय काठ क्षेत्र सर्लककै आफ्नो बसमा पार्नुभएको छ अनि प्रत्यक्ष दोरीबाट पनि त्यत्तिकै आफ्नो नाम जमाउन सफल व्यक्तित्व हुनुहुन्छ प्यारी बहिनी सविता ढुङ्गाना यहाँलाई पनि स्वागत छ त्यसै गरी मोडल अनि गायन क्षेत्रबाट आफ्नो स्थान छुट्टै वर्चस्व जमाउन सफल व्यक्तित्व प्यारी बहिनी हुनुहुन्छ लक्ष्मी दनाल सिन्धुपाल जोगेचेली यहाँलाई पनि सम्मान छ र पुरुष कलाकारतर्फ लिड गर्दै हुनुहुन्छ नेतृत्व गर्दै हुनुहुन्छ आफैमा लोकप्रिय कलाकार समुद्र आवाजको धनी हुनुहुन्छ कमल आचार्य यहाँलाई हार्दिक सम्मान छ त्यसै गरी भाका छोप्दै हुनुहुन्छ कुशल मोडल अनि गायक हुनुहुन्छ मेरो प्यारो भाइ काभ्रेली ठिटो भुवन चौलगा यहाँलाई पनि हार्दिक सम्मान छ अमर मगर हुन्छ यहाँलाई पनि हार्दिक सम्मान छ यो जम्का भेट दोरी यहाँहरूको लागि ए यति राम्री देखेसी नानी मन मान्दैन नबोलाउ भन्दा नि मेरे को घाम लड़के शोभा तिम्रै हो
शर्ट पाइन्ट लाएको मिरमिरेको नाम मिरमिरेको नाम लड्के जोबान तिम्रै हो रामारा धाते मारे राम यो जल्ले पाएको त्यता चट्टा शर्ट पाइन्ट लाएको रिक्वेस्ट पठाको मेटेको थिए कतै फेसबुकमा भेटेको मिरमिरेको घाम लड्के जवान तिम्रै हो राम राम राते मारी पठाको मेटेको थिए कतै फेसबुकमा भेटेको मिरमिरेको घाम लड्के जवान तिम्रै हो राम राम नाटे मारी राम मिरमिरेको घाम लड्के जवान तिम्रै हो राम राम नाटे बुझपेल छौ किन नि मिरमिरेको घाम लड्के जवान तिम्रै हो राम राम नाटे मारी राम केही भन्या थिइन नि चिनेर नि बुझपेल छौ किन नि मिरमिरेको घाम मिरमिरेको घाम पवित्रा संगा अब बल्ल
आउने भो प्रसंग मिरमिरे को घाम लर्के जुमान तिम्रै हो रमाराम साथे मरिनु पवित्र संग अब बल्ल आउने भो प्रसंग मिरमिरे को घाम लर्के जुमान तिम्रै हो रमाराम साथे तुमाले के थाल्यो मांगनालाई थाली सक्यो काउकुती लाग्नालाई मिरमिरे को घाम लर्के जोमान तिम्रै हो रमाराम काके मरियो के हा मांगनालाई थाली सक्यो काउकुती लाग्नालाई मिरमिरे को घाम लर्के जोमान तिम्रै हो रमाराम काके मरियम मिरमिरे को घाम लर्के जोमान तिम्रै हो रमाराम काके बस्न मन छ पिरती लार भुवन किन आफैले मुसार मिरमिरे को घाम लर्के जोमान तिम्रै हो रमाराम काके मरिजम पिरती लार भुवन किन आफैले मुसार जो बात
निकै मन हुनी शान्त दोरी सिदे भेटमला एकांत मिरमिरे को घाम लड़के जवान तिम्रै हो राम राम घाटे मरिनो मन हुनी शान्त दोरी सके भेटमला एकांत खोजे म तिम्रै भरानी बाहिर तिम्रो अरु कोही छ र नि मिरमिरे को घाम लड़के जवान तिम्रै हो राम राम घाटे मरिनो म तिम्रै भरानी बाहिर तिम्रो अरु कोही छ र को बुढो लगाई देउ किनार पानी मिठो अरकै को इनार मिरमिरे को घाम लड़के जवान तिम्रै हो राम राम घाटे मरिजाउ लगाई देउ किनार पानी मिठो अरकै को इनार मिरमिरे को घाम लड़के जवान तिम्रै हो राम राम घाटे मरिजाउ मिरमिरे को घाम लड़के जवान तिम्रै हो राम राम घाटे कतिलाई पुराउँछ मिरमिरे
तिमलाई धित मरु जेल मिरमिरे को घाम लड़के जोवर तिमलाई हो रामाराम नाटे मरी जाम माया गरु जेल खाना दिउला तिमलाई धित मरु जेल बुढाको भन्दानी मिरमिरेको घाम लड्के जोवान तिम्रै हो रामाराम नाटे मरी जाम नजिकै भन्दानी बढी खोजु बुढाको भन्दानी मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोवान तिम्रै हो रामाराम नाटे मरी जाम मिरमिरेको घाम लड्के जोवान तिम्रै हो रामाराम नाटे मरी जाम ए हेर्दा जान भए नि कसिलो छैन होला मूल पानी रसिलो बेथा पानी पानी भइसक्यो जनेता मिरमिरेको घाम लड्के जोवान तिम्रै हो रामाराम नाटे मरी जाम
को बेथा पानी पानी भइसक्यो जने त मिरमिरे को घाम लड़के जोबन तिम्रै हो राम राम झाटे मरिनम मिरमिरे को घाम लड़के जोबन तिम्रै हो राम राम झाटे मरिनम ए लाथ्यो मलाई मैले नै रुझाउ भिजि सकेउ हेरे रही मन बुझाओ मिरमिरे को घाम मिरमिरे को घाम लड़के जोबान तिम्रै हो राम राम झाटे मरिजाम हेरेर बुझाओ बिजि सकेउ हेरे रही मन बुझाओ मिरमिरे को घाम मिरमिरे को घाम लड़के कै भेट्न भन्दिन आऊ सानु एक घुड्को चाहिँ पिएर जाऊ सानु मिरमिरे को घाम लड़के जोबन तिम्रै हो राम राम झाटे मरिजाम भन्दिन आऊ सानु एक घुड्को चाहिँ छुट्ना तिमलाई नै गाह्रो छ कहिले पनि नसुक्ने धारो छ मिरमिरेको घाम लड़के जोबन तिम्रै हो झाटे मरिजाउ तिमलाई नै गाह्रो छ कहिले पनि मिरमिरे को घाम लड़के जोबन तिम्रै हो राम राम झाटे मरिजाम मिरमिरे को घाम लड़के जोबन तिम्रै हो राम राम झाटे मरिजाम ए कति छ बल देख्न पोका पाउँछ स्याङ्जालीको दम कति थाहा पाउँछ मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोबन तिम्रै हो राम राम झाटे मरिजाम
हजुर मोटु भित्र भल्कानो भल्केछि खान्न कान्छा बिग्रिन्छु पल्केछि थारे छ नि हैन तर किन बेकारमा आश्वासन दिनु बिचारालाई कमल हेर ठिकै छ तै पनि अत्यन्तै मिठो दोहोरी भाका प्रस्तुत गर्नुभयो यता पवित्र काफले यता कमलाचार्य यी कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला यहाँहरूले सल्लाह सुझाव दिनको लागि हाम्रो यही कार्यक्रम जम्का भेट युट्युब च्यानल मार्फत पनि आउनेछ यो जम्का भेट युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब अनि सल्लाह सुझाव पनि दिन नभुल्नु होला भन्दै आजको सम्पूर्ण वाद्यवादन टोली त्यसै गरी गायक गायिका लगायत सम्पूर्ण कलाकार युनिट अनि क्यामेरामा सन्तोष भाइ त्यसै गरी साउन्ड सिस्टममा नमस्ते साउन्ड सिस्टमलाई हार्दिक धन्यवाद दिँदै म पनि यहाँहरूमा बिदा चाहन्छु यहाँहरूको बाँकी समय शोभित होस् हस्त नमस्ते जय गीत जय सङ्गीत जय लुकदोरी।